नमस्ते, यू आर वाचिंग द बेस्ट प्रिपरेशन और यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल, शेयर दिस वीडियो टू योर फ्रेंड्स, लाइक एंड कमेंट। ओके, नाउ लेट्स सी टुडेज़ वीडियो। यहाँ हेर्नुहोस् त, सुरुमै रूल बक्स भनेर दिएको छ। यो रूल बक्स राखिदिने नयाँ स्टाइल मैले ल्याएको छु। यो कसरी भयो अथवा यो कसरी बोल्ने, कहाँ स्ट्रेस दिने भन्ने कुराहरू यो रूल बक्समा लेखिएको छ। यसले चाहिँ बोलीमा कोही शब्द जोड जोडले भनेको सुनिन्छ, कोही शब्द बिस्तारी भनेको सुनिन्छ। यो चाहिँ के भएर यस्तो हुन्छ त भन्दाखेरि, रुल हुन्छ यसको पनि। जस्तो रुल बक्समा हेर्नुहोस् त, यहाँ चाहिँ अर लाउने क्वेश्चन है, यस्तो गर्छौ कि यस्तो गर्छौ, यसो गर्यौ कि यसो गर्यौ, कि तिमीले रामलाई भन्यौ कि हरिलाई भन्यौ, रामलाई भन्यौ कि हरिलाई, अथवा प्याज किन्यौ कि आलु। त्यस्तो कि भन्ने क्वेस्चन पनि धेरै हुन्छ नेपालीमा। इङ्ग्लिसमा अर क्वेस्चन हुन्छ, कि भनेको अर अथवा। अब त्यस्तो क्वेस्चन गर्दाखेरि चाहिँ साउन्ड फरक पर्छ अरे। कसरी फरक पर्छ अरे भन्दा, भोइस राइजेज फर द फर्स्ट अल्टरनेटिभ एन्ड देन इट फल्स आफ्टर अर। अगाडि दुईटा अल्टरनेटिभ छन् नि, टुडे अर टुमोरो भनेको छ नि यहाँ। फर्स्ट अल्टरनेटिभसम्म राइज हुन्छ अरे, अरदेखि फल हुन्छ अरे। त्यसो हुँदा यो क्वेस्चन सही तवरले सोद्धाखेरि, यहाँसम्म राइजिङ एकदम जोड जोडले, यो अरदेखि फल, फलिङ टोन, राइजिङ र फलिङ टोनको कुरा हो यो। राइजिङ टोन भनेको जोड जोडले उँभो लानु, फलिङ टोन भनेको साउन्डको लेभल घटाउनु। यहाँ हेर्नु, आर यु कमिङ, हेर्नु है, आर यु कमिङ ब्याक टुडे अर टुमोरो, अर टुमोरोलाई चाहिँ अलिक लोमा झारियो, यहाँसम्म जोडले भन्यो। Are you coming back today or tomorrow? Or tomorrow चाहिँ तल झर्यो। Tomorrow आन्सर दियो उसले, यहाँ हो फल हुने। ओके, फेरि सुन्नुहोस्, Are you coming back today or tomorrow भन्दा आन्सरमा भन्दैछ tomorrow। तिमी आज आउँदैछौ कि भोलि, तिमी आज आउँदैछौ कि भोलि हो, भोलि भनेर भोलि चाहिँ अलिक तलै झार्छौ नि हामीले, नेपालीको जस्तै हो यो। आर यु कमिङ ब्याक टुडे अर टुमोरो, अर टुमोरो भनेर अर टुमोरो चाहिँ अलिक तल, अलिक बिस्तारी फलिङ टोनमा जान्छ। यसको अर्को प्र्याक्टिस गर्दाखेरि सायद जानिन्छ होला। यहाँ रुल पढ्नुपर्छ फेरि। अब हेर्नु त, तिमीले हरिलाई कि उसको बुवालाई निम्तो गर्यौ, निम्तो गरेका छौ भन्दाखेरि नि,
Oh, it's sorry. Oh, his father Martin Pollington, eh? Yeah, some rising first alternative, some rising second alternative, or the second alternative, say, falling area. No, say, have you invited Harry or his father? Have you invited Harry or his father? Or his father, say. अलिक लो भोइसमा बोलियो. Have you invited Harry or his father? भन्दा or his father. His father. तिमीले इन्भाइट गर्नु भनेको निम्तो गर्नु. इन्भाइट गर्नु भनेको निमन्त्रण गर्नु. अब तिमीले कसलाई चाहिँ निम्तो गरेका छौ त, हरिलाई कि उसको बुवालाई? तिमीले हरिलाई कि उसको बुवालाई निम्तो गरेका छौ? तिमीले हरिलाई कि उसको बुवालाई निम्तो गरेका छौ? Have you invited Harry or his father? His father. Answer. बुवालाई चाहिँ, उसको बुवालाई. अब एउटा हेरौँ, अनि फेरि अर्कै टपिक आउँछ. यो टपिकमा अब एउटा हेरौँ. फर्स्ट अल्टरनेटिभ पेन ड्राइभसम्म, यहाँसम्म फर्स्ट अल्टरनेटिभ भयो. अर अ सिडी, अर अ सिडी चाहिँ लो भोइसमा भन्नु पर्यो. तिमीले पेन ड्राइभ किन्यौ कि सिडी किन्यौ भनेर सोधेको छ. पेन ड्राइभ भनेको त डाटाहरू ट्रान्सफर गर्नलाई युज गरिन्छ, पेन ड्राइभ. सिडी भनेको थाहा छ हामीलाई, कम्प्याक्ट डिस्क. डिड यु बाई अ पेन ड्राइभ अर अ सिडी? डिड यु बाई अ पेन ड्राइभ अर अ सिडी? तिमीले पेन ड्राइभ किन्यौ कि सिडी किन्यौ? अ सिडी. तिमीले पेन ड्राइभ किन्यौ कि सिडी? तिमीले पेन ड्राइभ किन्यौ कि सिडी? डिड यु बाई अ पेन ड्राइभ अर अ सिडी? अ सिडी. आन्सर. Okay, now next topic. Next topic hereum. Next topic ma indirect questions. Indirect questions padna lagiraheka chhau. Indirect questions ma rule box ma ke lekheko chha? Subject clause beginning with a question word. Subject clause beginning with a question word. यसमा अर्को क्वेश्चनको जस्तो नियम हुँदैन. जस्तो ऊ के खाँदैछ भन्दा अर्को क्वेसनमा चाहिँ डाइरेक्ट क्वेसनमा चाहिँ वाट इज ही इटिङ,
What is he eating? भनिन्छ भने यसमा चाहिँ what he is eating नै भनिन्छ तर अगाडि क्वेश्चन बनाइएको हुन्छ Do you know what he is eating? भनिन्छ र यस्तो इनडाइरेक्ट क्वेश्चनमा पनि यो चाहिँ हो यो भनेको सब्जेक्ट क्लज बिगिनिङ विथ अ क्वेश्चन वर्ड भनिहाल्छ यहाँ क्वेश्चन वर्ड छ नि वाट तर वाट टाइम डज हि अराइभ भनिँदैन यसमा वाट टाइम हि अराइभ्स भनिन्छ यो चाहिँ इनडाइरेक्ट क्वेश्चनमा पर्छ डु यु नो वाट टाइम हि अराइभ्ड यसलाई चाहिँ मुख्य कुरा चाहिँ यो हो नि हामीले सोध्न खोजेको त यो हो त्यसकारण यसैमा चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ डु यु नो गर्दाखेरि चाहिँ डु यु नो जसरी भने नि हो तर वाट टाइम हि अराइभ्स भन्दा चाहिँ अलिकति क्वेश्चन क्वेश्चनको लवज दिनुपर्छ डु यु नो वाट टाइम हि अराइभ्स एट 4 पिएम 4 बजी तिमीलाई थाहा छ ऊ कति बजे आइपुग्छ ऊ कति बजे आइपुग्छ भन्ने डाइरेक्ट क्वेसन भयो तर तिमीलाई थाहा छ ऊ कति बजे आइपुग्छ भन्ने चाहिँ इनडाइरेक्ट क्वेसन भयो यो पनि एकदमै बढी प्रयोग भइरहने क्वेसन हो Do you know what time he arrived? तिमीलाई थाहा छ ऊ कति बजे आइपुग्छ At 4 p.m. 4 बजे भन्दै उनले अरू हेरौँ यहाँ हेर्नुहोस् है क्वेसनबाट सुरु हुन्छ यो फ्रेज भनेको छ यहाँ क्वेसन आयो क्वेसन वर्ड आयो नि वेयर Could you tell me where Balaji Park is? Could you tell me where Balaji Park is? Where is Balaji Park? हुन्छ नि डाइरेक्ट क्वेसनमा तर यो चाहिँ इनडाइरेक्ट क्वेसन हो हजुरले मलाई बताउन सक्नुहुन्थ्यो कि बालाजु पार्क कहाँनिर छ भनेर सोधेको Could you tell me where Balaji Park is? अब देखिने ठाउँमा छ भने ऊ त्यहीँनिर छ भन्दा जस्ट ओभर देयर इट्स जस्ट ओभर देयर ऊ त्यहीँनिर छ भनेर देखाइदियो बालाजु पार्क कहाँनिर छ बताइदिन सक्नुहुन्थ्यो कि बालाजु पार्क कहाँनिर छ मलाई बताउन सक्नु हुन्थ्यो कि ए Could you tell me where Balaji Park is? It's just over there. ओ त्यही नै रहेछ यो ए को भयो भने बी को उ उ त्यही नै रहेछ ओ त्यही नै रहेछ भनेर देखाइदिएको हो अब नेक्स्ट यो पनि इनडाइरेक्ट क्वेसन हो आई निड टु नो वाट सर्भिसेस यु प्रोभाइड तपाईँ कुनै अफिसमा जानुभयो यहाँबाट धेरै सेवाहरू
प्रदान गरिन्छ भनेर भनिरहेछ। अब तपाईलाई त्यसको बारेमा थाहा छैन भने आई नीड टु नो व्हाट सर्भिसेस यु प्रोवाइड, यो पनि क्वेशनै हो फेरि। व्हाट सर्भिसेस डु यु प्रोवाइड भनेर क्वेशनमा सोध्नु भन्दा हजुरहरूले के सेवाहरू दिनुहुन्छ जान्नु पर्ने थियो भन्यो भने ए ल ल भनेर सुरु गर्छ। आई निड टु नो व्हाट सर्भिसेस यु प्रोभाइड, यहाँ हेर्नु त जोड दिएको व्हाट सर्भिसेस यु प्रोभाइड। ओके, रिड दिस बुकलेट, रिड दिस प्रोस्पेक्टस ब्राउसर, प्रोस्पेक्टस बुकलेट, सानो सानो बुकलेट बनाएको हुन्छ। हाम्रा सेवाहरू यो यो सेवा यसरी यसरी दिइन्छ, यो कोर्स यति हप्ता पढाइन्छ भन्ने हुन्छ, काहीँ काहीँनेरि यो सामान यतिमा दिइन्छ, यसको चाहिँ यति ग्यारेन्टी छ भन्ने बुकलेटहरू हुन्छन्। अनि एउटा मान्छे आएर तपाईँको अफिसमा भन्यो आई निड टु नो वाट सर्भिसेस यु प्रोभाइड भन्यो भने तपाईँले के बुझ्नुहुन्छ त? What services do you provide? भन्ने नै बुझिन्छ। Okay, read this booklet. यो पढ्नुहोस् न भनेर दिनुभयो तपाईँले। हजुरले के सेवाहरू प्रदान गर्नुहुन्छ मलाई जान्न आवश्यक छ, जान्नुपर्ने छ। हजुरले अथवा हजुरहरूले के सेवाहरू प्रदान गर्नुहुन्छ मलाई जान्नु आवश्यक, मलाई जान्नु पर्ने छ, जान्न आवश्यक छ भन्दाखेरि ठिक छ यो बुकलेट हेर्नुहोस् न भनेर दियो। ओके, अब अर्को टाइपको क्वेशन, इन्डाइरेक्ट क्वेशनको अर्को इक्जाम्पल, क्यान आई आस्क यु भनेर पनि भन्न सकिन्छ। अब कसैलाई महिनाको कति कमाउँदो रहेछ भनेर सोध्नु मन लाग्यो, तर यो सोध्ने मान्छे पनि जागिरे नै हो। अब हाउ मच डु यु अर्न मन्थली, तिमी महिनामा कति कमाउँछौ भन्दा डाइरेक्ट क्वेसन भयो, तर हजुरलाई सोध्न सक्छु हजुरले महिनामा कति कमाउनुहुन्छ भन्दै अलिक इन्डाइरेक्ट तरिकाले सोध्ने। क्यान आई आस्क यु हाउ मच यु अर्न मन्थली, यहाँ क्वेशन हो यो, नट एज हाई एज युअर्स, तपाईँको जस्तो धेरै कहाँ कमाइ छ र भनिदियो, त्यत्तिकै टारिदियो। क्यान आई आस्क यु हाउ मच यु अर्न मन्थली भनेर सोधिएको थियो, not as high as yours, I don't earn as high as yours, तपाईले झन् धेरै कमाउदिन भन्न खोजेको हो। ओके, अब हामी होमवर्क हेरौँ। होमवर्कमा तपाईले यो ट्रान्सलेट गर्नु पर्यो इङ्ग्लिसमा, केलाई भन्दाखेरि तिमीले यो चाबी बेडरुममा भेट्यौ कि सिटिङ रुममा भेट्यौ भनेर सोध्नु पर्यो। तिमीले यो चाबी बेडरुममा कि सिटिङ रुममा
भेट्यौ। अब यो यिनीहरूलाई नेपालीमा सुत्ने कोठाहरू बनाइरहनु पनि पर्दैन। बीले भन्यो बेडरुममा, ल यसलाई तपाईँले अर क्वेसन बनाउनु पर्यो, अर भेट्नुलाई फाइन्ड गेटहरू प्रयोग गर्न सकिन्छ, बडी चाहिँ फाइन्ड प्रयोग हुन्छ। ओके, आई होप यु फाउन्ड द भिडियो इन्ट्रेस्टिङ एन्ड हेल्पफुल फर यु। प्लिज डोन्ट फर्गेट टु सेयर दिस भिडियो टु युर फ्रेन्ड्स। ओके, सी यु टुमारो, बाय बाय।